प्रश्न नम्बर 1 रहेको छ नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ? नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ? अप्सन ए प्राथमिक, अप्सन बी आधारभूत, अप्सन सी माध्यमिक, अप्सन डी पूर्व प्राथमिक। नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गरेको छ? अनिवार्य र निःशुल्क कुन तहसम्मको शिक्षालाई गरेको छ त? अनिवार्य र निःशुल्क आधारभूत तहसम्मकोलाई गरेको छ। आधारभूत तहसम्मकोलाई। माध्यमिक तहसम्मकोलाई के गरेको छ? निःशुल्क। अनिवार्य र निःशुल्क आधारभूत तहसम्मको, माध्यमिकको निःशुल्क। नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य निःशुल्क गरेको छ? आधारभूत तहसम्मको शिक्षालाई। प्रश्न नम्बर 2 शिक्षा ऐन 2028 बमोजिम माध्यमिक विद्यालय शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? अप्सन ए साधारण माध्यमिक विद्यालय, अप्सन बी प्राविधिक माध्यमिक विद्यालय, अप्सन सी संस्कृति माध्यमिक विद्यालय, अप्सन डी प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय। शिक्षा ऐन 2028 बमोजिम माध्यमिक विद्यालय शिक्षाको प्रकारमा तलको मध्ये कुन पर्दैन? कुन पर्दैन होला त तलको मध्ये? प्राविधिक माध्यमिक विद्यालय, अप्सन बी पर्दैन। प्राविधिक माध्यमिक विद्यालय पर्दैन। शिक्षा ऐन 2028 बमोजिम माध्यमिक विद्यालय शिक्षाको प्रकारमा प्राविधिक माध्यमिक विद्यालय पर्दैन, अप्सन बी। प्रश्न नम्बर 3 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 र 12 मा कस्तो स्वरूपको पाठ्यक्रम अंगीकार गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9, 12 मा कस्तो स्वरूपको पाठ्यक्रम अंगीकार गरेको छ? अप्सन ए एकीकृत पाठ्यक्रम, अप्सन बी एकलपथीय पाठ्यक्रम, अप्सन सी गतिशील पाठ्यक्रम, अप्सन डी वृहत पाठ्यक्रम। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 र 12 मा कस्तो स्वरूपको पाठ्यक्रम अंगीकार गरेको छ? कस्तो? अप्सन बी एकलपथीय पाठ्यक्रम। एकलपथीय पाठ्यक्रम अंगीकार गरेको छ। एकलपथीय पाठ्यक्रम अंगीकार गरेको छ। 9 र 12 कक्षा 9 र 12 कस्तो पाठ्यक्रम अंगीकार गरेको छ? एकलपथीय पाठ्यक्रम। एकीकृत पाठ्यक्रम 1 र 3 एकीकृत पाठ्यक्रम 1 र 3 को चाहिँ गरिएको छ। प्रश्न नम्बर 4 शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क 100 छ भने उत्तराङ्क कति तोकिएको छ? यो क्वेशनको उत्तर त जो अब सबै सरहरूले दिन सक्नुहुन्छ, एकदम सजिलै रहेको छ। कहिलेकाहीँ सजिलै प्रश्नहरू पनि आउँछन्। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क 100 छ भने उत्तराङ्क कति तोकिएको छ? यो त आँखा चिम्म गरेर सबैले यसको एन्सर दिन सक्नुहुन्छ। आँखा चिम्म गरेर सबै सर म्यामहरूले यसको एन्सर दिन सक्नुहुन्छ। यसको अब सही एन्सर रहेको छ 50 रहेको छ। यो त सबैले दिन सक्नुहुन्छ। प्रश्न नम्बर 5 अपाङ्गता भएका बालबालिकाको अवस्था पहिचान विद्यालय शिक्षामा पहुँच विस्तार क्षमता विकासका लागि कतिवटा जिल्लामा लेखाजोखा केन्द्र सञ्चालन भएका छन्? अपाङ्गता भएका बालबालिकाको अवस्था पहिचान विद्यालय शिक्षामा पहुँच विस्तार क्षमता विकासका लागि कतिवटा जिल्लामा लेखाजोखा केन्द्र सञ्चालन भएका छन्? कतिवटा जिल्लामा भएका छन् त? 62 वटा जिल्लामा भएका छन्। अप्सन डी राइट एन्सर रहेको छ। 62 जिल्ला लेखाजोखा केन्द्र सञ्चालन 62 जिल्लामा भएको छ। प्रश्न नम्बर 6 सामुदायिक विद्यालयमा आधारभूत तहमा अध्ययनरत छात्राहरूका लागि छात्रवृत्ति स्वरूप प्रति विद्यार्थी कति रकम प्रदान गर्ने गरिन्छ? कति रकम प्रदान गर्ने गरिन्छ त? कति रकम हो? 400 रुपैयाँ हो। छात्रवृत्ति कति रकम हो त? 400 रुपैयाँ, अप्सन ए। प्रश्न नम्बर 7 विक्रम 2071 असारदेखि साक्षर जिल्ला घोषणा गर्ने अभ्यासको थालनी गरिएकोमा पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो? 2071 सालदेखि असारदेखि साक्षर जिल्ला घोषणा गर्ने अभ्यासको थालनी गरिएकोमा पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो? काभ्रेपलाञ्चोक, सिन्धुपलाञ्चोक, चितवन, कास्की कुन होला त?
कुन हो त पहिलो जिल्ला? सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोक अप्सन बी राइट एन्सर रहेको छ। साक्षर घोषणा गर्ने थालनी गरिएको जिल्ला सिन्धुपाल्चोकबाट। प्रश्न नम्बर 8, योजनाबद्ध शिक्षण गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? योजनाबद्ध शिक्षण गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त अप्सन ए, अप्सन बी कार्यपरक सिकाइ सिद्धान्त, अप्सन सी परिवर्तन र भूल सिकाइ सिद्धान्त, अप्सन डी निर्माणवादी सिकाइ सिद्धान्त। योजनाबद्ध शिक्षण गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? योजनाबद्ध सिकाइ गर्नु। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, कार्यपरक सिकाइ सिद्धान्त हो। योजनाबद्ध शिक्षण गर्नु कार्यपरक सिकाइ सिद्धान्त। योजनाबद्ध शिक्षण सिकाइ गर्नु सैद्धान्तिक शैक्षिक प्रयोग कुन हो त? कार्यपरक सिकाइ सिद्धान्त हो। प्रश्न नम्बर 9, स्मृतिका तत्त्वहरूमा कुन पर्दैन? स्मृतिका तत्त्वहरूमा कुन पर्दैन? चेतनामूलक स्मृति, अल्पकालीन, दीर्घकालीन, भावनात्मक। स्मृतिका तत्त्वहरूमा कुन पर्दैन? स्मृतिका तत्त्वहरूमा भावनात्मक पर्दैन, अप्सन डी। भावनात्मक पर्दैन, अप्सन डी पर्दैन। प्रश्न नम्बर 10, विस्मरणको सैद्धान्तिक कारण कुन हो? विस्मरणको सैद्धान्तिक कारण कुन हो? शैक्षिक सामग्रीको प्रयोग नभएमा, विद्यार्थी केन्द्रित शिक्षण नभएमा, सान्दर्भिक विषयवस्तु नभएमा, हस्तक्षेपको कारण। विस्मरणको सैद्धान्तिक कारण, विस्मरणको सैद्धान्तिक कारण हो हस्तक्षेपको कारण। हस्तक्षेपको कारण अप्सन डी हस्तक्षेपको कारण रहेको छ यसको एन्सर। प्रश्न नम्बर 11, सामाजिकरणका व्यावसायिक निकाय कुन हो? सामाजिकरणका व्यावसायिक निकाय कुन हो? समाज, नाट्यशाला, पौड शिक्षा केन्द्र, विद्यालय। सामाजिकरणका व्यावसायिक निकाय। सामाजिकरणको व्यावसायिक निकाय कुन हो त? अप्सन बी हो, नाट्यशाला हो। सामाजिकरणको व्यावसायिक निकाय नाट्यशाला हो। अब यो सिनेमाबाट के हुन्छ? अब यो यहाँबाट आम्दानी हुने भयो, यहाँबाट हैन, व्यवसाय हुने भयो। टिकट बिक्री गरेर के हुन्छ त्यहाँ? पिक्चर देखाइन्छ। सामाजिकरणको व्यावसायिक निकाय कुन हो? नाट्यशाला। प्रश्न नम्बर 12, प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति गराई त्यसको एक प्रति कहाँ पठाउनु पर्दछ? प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति गराई त्यसको एक प्रति कहाँ पठाउनु पर्दछ? गाउँ नगर शिक्षा, वडा समिति, शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। कहाँ पठाउनुपर्छ होला? कहाँ पठाउनुपर्छ होला? प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति गराई त्यसको एक प्रति कहाँ पठाउनु पर्दछ? त्यसको एक प्रति कहाँ पठाउनु पर्दछ? कहाँ पठाउनु पर्दछ? कहाँ पठाउनु पर्दछ? गाउँ तथा नगर शिक्षा, के अरे नगर शिक्षा। अप्सन ए राइट एन्सर रहेको छ, गाउँ नगर शिक्षा। प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृति गराए त्यसको एक प्रति कहाँ पठाउनु पर्दछ? गाउँ नगर शिक्षा। गाउँ नगर शिक्षामा पठाउनुपर्छ। प्रश्न नम्बर 13, शिक्षा ऐनको कतिौं संशोधनले शिक्षक युनियन स्थापना गरेको हो? शिक्षा ऐनको कतिौं संशोधनले शिक्षक युनियन स्थापना गरिएको हो? शिक्षा ऐनको कतिौं संशोधनले शिक्षक युनियन स्थापना गरेको हो? कतिौं संशोधनले गरेको हो? 7औंले गरेको, अप्सन बी राइट एन्सर रहेको छ। शिक्षा ऐनको कतिौं संशोधनले शिक्षक युनियन स्थापना गरेको हो? 7औंले गरेको हो, अप्सन बी। प्रश्न नम्बर 14, शिक्षकको पेशागत विकास तालिम टिपिटी कति दिनको हुन्छ? शिक्षकको पेशागत विकास तालिम टिपिटी कति दिनको हुन्छ? शिक्षकको पेशागत विकास तालिम टिपिटी कति दिनको हुन्छ? कति दिनको हुन्छ त? 30 दिनको हुन्छ। 30 दिनको हुन्छ। शिक्षकको पेशागत विकास तालिम टिपिटी कति दिनको हुन्छ? 30 दिनको हुन्छ। प्रश्न नम्बर 15, विद्यालय सिकाइ सङ्गठनका निकायमा कुन पर्दैन? विद्यालय सिकाइ सङ्गठनका निकायमा कुन पर्दैन? जुनियर रेड क्रस स्कलर सर्कल, स्काउट जुनियर, बाल क्लब, युवा क्लब। विद्यालय सिकाइ सङ्गठनका निकायमा कुन पर्दैन? कुन पर्दैन त? यहाँ युवा क्लब पर्दैन। युवा क्लब पर्दैन, माथिका अरू सबै पर्छन्। युवा क्लब यो पनि पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। जुनियर रेड क्रस पनि पर्छ, स्काउट पनि पर्छ, बाल क्लब पनि पर्छ, तर विद्यालय सिकाइ सङ्गठनका निकायमा युवा क्लब पर्दैन। प्रश्न नम्बर 16, शिक्षकको पेशागत विकासको व्यक्तिगत तहमा शिक्षकको भूमिका कस्तो रहन्छ? शिक्षकको पेशागत विकासको व्यक्तिगत तहमा शिक्षकको भूमिका कस्तो रहन्छ? सहपाठीहरूसँग काम गर्ने प्रतिबद्धता, रिडिङ सर्किलमा सिकाइहरूलाई तल्लीन गराई सिकाइमा सुधार गराउने, सहयोगी परामर्शदाता, आत्ममूल्याङ्कन। शिक्षकको पेशागत विकासको व्यक्तिगत तहमा शिक्षकको भूमिका कस्तो रहन्छ?
कस्तो रहन्छ त भूमिका? कस्तो रहन्छ भूमिका? भूमिका कस्तो रहन्छ? अप्सन बी, रिडिङ सर्किलमा सिकाइहरूलाई तल्लीन गराई सिकाइमा सुधार गराउने। अप्सन बी, रिडिङ सर्किलमा सिकाइहरूलाई तल्लीन गराई सिकाइमा सुधार गराउने। अप्सन बी राइट एन्सर रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17, नेपालमा तोकिएको गुणस्तरीय शिक्षाका प्रक्रियामा कुन पर्दैन? नेपालमा तोकिएको गुणस्तरीय शिक्षाका प्रक्रियामा कुन पर्दैन? कुशल नेतृत्व, जिम्मेवारी पालना, उपलब्धि स्तर, नियम विकास र पालना। नेपालमा तोकिएको गुणस्तरीय शिक्षाका प्रक्रियामा कुन पर्दैन? कुन पर्दैन त? उपलब्धि स्तर पर्दैन। अप्सन सी, अप्सन सी पर्दैन। नेपालमा तोकिएको गुणस्तरीय शिक्षाका प्रक्रियामा कुन पर्दैन? उपलब्धि स्तर। अप्सन सी पर्दैन। अप्सन सी पर्दैन। प्रश्न नम्बर 18, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शिक्षाको पहुँच, क्षमता र गुणस्तर अभिवृद्धिका लागि समग्र शैक्षिक संरचना तथा कार्यप्रणालीको परीक्षण गरी वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्दछ? शिक्षक गुणस्तर परीक्षण केन्द्रले शिक्षाको पहुँच, क्षमता र गुणस्तर अभिवृद्धिका लागि समग्र शैक्षिक संरचना तथा कार्यप्रणालीको परीक्षण गरी वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्दछ? राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र। कहाँ पठाउनु पर्दछ त? कहाँ पठाउनु पर्दछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्नुपर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्नुपर्दछ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 19, विद्यालय शिक्षा गुणस्तर सुधारको मूल उपाय कुन हो? विद्यालय शिक्षा गुणस्तर सुधारको मूल उपाय कुन हो? व्यावहारिक सिकाइमा जोड, व्यावहारिक शिक्षामा जोड। अप्सन ए, शिक्षामा लगानी, नवीनतम प्रविधिमा जोड, आवश्यकतामा आधारित अर्थपूर्ण सिकाइ वातावरण तयार गर्ने। विद्यालय शिक्षा गुणस्तर सुधारको मूल उपाय कुन हो? विद्यालय शिक्षाको गुणस्तर सुधारको मूल उपाय कुन हो? यो आवश्यकतामा आधारित अर्थपूर्ण सिकाइ वातावरण तयार गर्ने हो। आवश्यकतामा आधारित अर्थपूर्ण सिकाइ वातावरण तयार गर्ने। अप्सन डी, आवश्यकतामा आधारित अर्थपूर्ण सिकाइ वातावरण तयार गर्ने। प्रश्न नम्बर 20, विद्यालय क्षेत्र विकास योजनाका 2073-2080 का मूलभूत उद्देश्यहरू कतिवटा छन्? विद्यालय क्षेत्र विकास योजनाका 2073-80 का मूलभूत उद्देश्यहरू कतिवटा छन् त? मूलभूत उद्देश्यहरू कतिवटा छन्? 5 वटा रहेका छन्। विद्यालय क्षेत्र विकास योजनाका मूलभूत उद्देश्यहरू 5 वटा रहेका छन्। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 21, सुशासनका 4 खम्बा भन्नाले तलको कुन पर्दछन्? सुशासनका 4 खम्बा भन्नाले तलको कुन पर्दछन्? पारदर्शिता र प्रभावकारिता, सहभागिता, उत्तरदायित्व, माथिको ए, बी र सी सबै। माथिको ए, बी, सी र सबै। सुशासनका 4 खम्बा भन्नाले तलको कुन पर्दछन्? तलको कुन पर्दछन् त? पारदर्शिता र प्रभावकारिता, सहभागिता, उत्तरदायित्व। माथिका सबै पर्दछन्। एबीसी सबै पर्दछन्। सुशासनका 4 खम्बा भन्नाले माथिका सबै। प्रश्न नम्बर 22, नागरिक बडापत्रको मुख्य उद्देश्य कुन हो? नागरिक बडापत्रको मुख्य उद्देश्य कुन हो? सुशासनका लागि आवश्यक सूचना दिने, भ्रष्टाचार कम गर्ने, कार्य पारदर्शी बनाउनु, सेवाका प्रदायक छिटो छरितो गर्ने। नागरिक बडापत्रको मुख्य उद्देश्य, नागरिक बडापत्रको मुख्य उद्देश्य हो सुशासनका लागि आवश्यक सूचना दिने। सुशासनका लागि आवश्यक सूचना दिने। नागरिक बडापत्रको मुख्य उद्देश्य हो सुशासनका लागि आवश्यक सूचना दिने। नागरिक बडापत्रको प्रमुख उद्देश्य हो सुशासनका लागि आवश्यक सूचना दिने। अप्सन ए। प्रश्न नम्बर 23, चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्दछ? चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्दछ? भाषिक बौद्धिकता, दृश्य बौद्धिकता, अन्तर्मुखी बौद्धिकता, प्राकृतिक बौद्धिकता। चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्दछ? चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्दछ? दृश्य बौद्धिकता अन्तर्गत पर्दछ। चित्रात्मक स्मार्ट कस्तो प्रकारको बौद्धिकता अन्तर्गत पर्दछ? दृश्य बौद्धिकता। दृश्य बौद्धिकता अन्तर्गत पर्दछ। अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 24, नेता र अनुयायी बीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? नेता र अनुयायी बीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? रूपान्तरित नेतृत्व, विनियम नेतृत्व, समावेशी नेतृत्व, शैक्षणिक नेतृत्व। नेता र अनुयायी बीच अन्तर्क्रिया हुने कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ? कस्तो प्रकारको नेतृत्व अन्तर्गत पर्दछ त? विनियम नेतृत्व अन्तर्गत पर्दछ। विनियम नेतृत्व अन्तर्गत पर्दछ। विनियम नेतृत्व अन्तर्गत पर्दछ। अप्सन बी विनिमय। प्रश्न 25 रहेको छ, कटआउट्स कस्तो प्रकारको शैक्षिक सामग्री हो? कटआउट्स कस्तो प्रकारको शैक्षिक सामग्री हो? डिस्प्ले अडियो भिडियो एन्ड भिडियो। कटआउट्स
कटआउट्स कस्तो प्रकारको शैक्षिक सामग्री हो? भिडियो हो यो भिडियो हो यो। कटआउट्स कस्तो प्रकारको शैक्षिक सामग्री? भिडियो हो यो। प्रश्न नम्बर 26 कक्षा 1, 2, 3लाई एउटै कोठामा भिन्न भिन्न कोठामा राखी एकजना शिक्षकले एउटै पिरियडमा शिक्षण गर्नु कस्तो प्रकारको शैक्षिक सङ्गठन हो? कक्षा 1 र 2 3लाई एउटै कोठामा वा भिन्न भिन्न कोठामा राखी एकजना शिक्षकले एउटै पिरियडमा शिक्षण गर्नु कस्तो प्रकारको शैक्षिक सङ्गठन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। कस्तो होला त यो बहुकक्षा शिक्षण हो। यो अप्सन बी राइट एन्सर रहेको छ, बहुकक्षा शिक्षण। अप्सन बी बहुकक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण रहेको छ। प्रश्न नम्बर 27 सहक्रियाकलापले प्रमुख रूपमा कस्तो कार्यमा सहयोग गर्दछ? सहक्रियाकलापले प्रमुख रूपमा कस्तो कार्यमा सहयोग गर्दछ? खोजी गर्ने बानीको विकास, मनोरञ्जन गर्ने बानीको विकास, सामाजिक सिपको विकास, बालबालिकालाई स्वतन्त्र रूपमा अन्तर्निहित क्षमता प्रस्फुटन गराउने विकास। सहक्रियाकलापको प्रमुख रूपमा कस्तो कार्यमा सहयोग गर्दछ? कस्तो कार्यमा सहयोग गर्दछ? बालबालिकाहरूलाई स्वतन्त्र रूपमा अन्तर्निहित र क्षमता प्रस्फुटन गराउने विकास। सहक्रियाकलापले बालबालिकाहरूलाई स्वतन्त्र रूपमा अन्तर्निहित क्षमता प्रस्फुटन गराउने विकास कार्यमा सहयोग गर्दछ। प्रश्न नम्बर 28 पाठ्यक्रमविद हिल्डा टाओका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? पाठ्यक्रमविद हिल्डा टाओका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? पाठ्यक्रमविद हिल्डा टाओका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? कतिवटा छन् पाठ्यक्रमका तत्त्वहरू? पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? 5वटा छन्। पाठ्यक्रमविद हिल्डा टाओका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन् त? 5वटा रहेका छन्। प्रश्न नम्बर 29 नीतिगत रूपमा कक्षा 11 र 12को परीक्षा कुन तहमा हुनेछ? नीतिगत रूपमा कक्षा 11 र 12को परीक्षा कुन तहमा हुनेछ? प्रदेश, स्थानीय, जिल्ला, सङ्घीय। नीतिगत रूपमा कक्षा 11 र 12को परीक्षा कुन तहमा हुनेछ? यो कुन तहमा हुन्छ? यो सङ्घीय तहको मातहतमा हुन्छ। यो सङ्घीय तहको मातहतमा हुन्छ। सङ्घीय तहको मातहतमा हुन्छ। सङ्घीय तहको मातहतमा हुन्छ। प्रश्न नम्बर 30 तत्कालीन शिक्षा विभागले 2063 देखि सुरु गरिएको बहुभाषिक कार्यक्रम कतिवटा जिल्लामा सुरु गरिएको थियो? तत्कालीन शिक्षा विभागले 2063 देखि सुरु गरेको बहुभाषिक कार्यक्रम कतिवटा जिल्लामा सुरु गरेको थियो? बहुभाषिक कार्यक्रम कतिवटा जिल्लामा सुरु गरेको थियो? बहुभाषिक कार्यक्रम कतिवटा जिल्लामा सुरु गरेको थियो? 6वटा जिल्लामा सुरु गरेको त अप्सन सी। बहुभाषिक कार्यक्रम 2063 देखि 6वटा जिल्लामा सुरु गरिएको थियो शिक्षा विभागले। प्रश्न नम्बर 31 पाठ्यपुस्तकको आवरण पेजमा तलको कुन पक्ष पर्दैन? पाठ्यपुस्तकको आवरण पेजमा तलको कुन पक्ष पर्दैन? कुन पक्ष पर्दैन त? प्रकाशक पर्दैन, अप्सन डी पर्दैन। प्रकाशक अप्सन डी पर्दैन। प्रश्न नम्बर 32 पाठ्यपुस्तक अभ्यासमुखी डडड हो। पाठ्यपुस्तक अभ्यासमुखी डडड हो। शैक्षिक सामग्री, विषयवस्तु, पाठ्यक्रम, शिक्षक निर्देशिका। पाठ्यपुस्तक अभ्यासमुखी डडड हो। पाठ्यपुस्तक अभ्यासमुखी डडड हो। पाठ्यपुस्तक अभ्यासमुखी डडड हो। शैक्षिक सामग्री हो। पाठ्यपुस्तक अभ्यासमुखी शैक्षिक सामग्री हो। अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 33 विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन विधि पर्दैन? विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन विधि पर्दैन? खोज विधि, समस्या समाधान विधि, सूक्ष्म शिक्षण विधि, सर्वेक्षण विधि। विद्यार्थी केन्द्रित शिक्षण विधिमा कुन विधि पर्दैन? कुन विधि पर्दैन त? अप्सन सी पर्दैन। अप्सन सी सूक्ष्म शिक्षण विधि पर्दैन। अप्सन सी सूक्ष्म शिक्षण विधि पर्दैन। प्रश्न नम्बर 34 परियोजना कार्यको पहिलो चरण कुन हो? परियोजना कार्यको पहिलो चरण कुन हो? परिस्थिति निर्माण, परियोजनाको छनौट, योजना निर्माण, अभिलेख राख्नु। परियोजना कार्यको पहिलो चरण कुन हो? परियोजना कार्यको पहिलो चरण कुन हो? परिस्थिति निर्माण हो। परियोजना कार्यको पहिलो चरण परिस्थिति निर्माण हो। परिस्थिति निर्माण हो। प्रश्न नम्बर 35 तीनवटा स्तम्भ भएको चार्ट बनाई विद्यार्थीहरूका विचारहरू लेख्ने वा लेख्न लगाउनेलाई कस्तो समालोचनात्मक चिन्तनको रणनीति भनिन्छ? तीनवटा स्तम्भ भएको चार्ट बनाई विद्यार्थीहरूका विचारहरू लेख्ने वा लेख्न लगाउनेलाई कस्तो समालोचनात्मक चिन्तनको रणनीति भनिन्छ? यो हो एम चार्ट। यो हो एम चार्ट हो। अप्सन ए एम चार्ट हो। प्रश्न नम्बर 36 लिन ग्राउन्ड लोनले मूल्याङ्कनका प्रकारलाई कति प्रकारमा विभाजन गरेका छन्? लिन ग्राउन्ड लोनले मूल्याङ्कनका प्रकारलाई कति प्रकारमा विभाजन गरेका छन्? कति प्रकारमा विभाजन गरेका छन् त? कति प्रकारमा विभाजन गरेका छन्? 4 प्रकारमा विभाजन गरेका छन्। लिन ग्राउन्ड लोनले मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गरेका छन्।
प्रश्न नम्बर 37 उच्च विश्वसनीयता र वैधता भएको परीक्षण कुन हो? उच्च विश्वसनीयता र वैधता भएको परीक्षण कुन हो? शिक्षण निर्मित परीक्षण, प्रमाणिक परीक्षण, मासिक परीक्षा, गैर प्रमाणिक परीक्षण। उच्च विश्वसनीयता र वैधता भएको परीक्षण, उच्च विश्वसनीयता र वैधता भएको परीक्षण कुन हो त? प्रमाणिक परीक्षण हो। अप्सन बी प्रमाणिक परीक्षण, अप्सन बी प्रमाणिक परीक्षण उच्च विश्वसनीयता र वैधता भएको प्रमाणिक परीक्षण। प्रश्न नम्बर 38 लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम 3.6 जीपी प्राप्त नतिजालाई कसरी व्याख्या गरिन्छ? लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम 3.6 जीपी प्राप्त नतिजालाई कसरी व्याख्या गरिन्छ? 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 कसरी व्याख्या गरिन्छ त? एक्सिलेन्ट, एक्सिलेन्ट 3.6, आउटस्ट्यान्डिङ 4 पोइन्ट, भेरी गुड 3.2, गुड 2.8। सबैले बुझिसक्नु, सबैलाई थाहा नै छ यो। प्रश्न नम्बर 39 रो स्कोर कुन प्रकारको मूल्याङ्कनमा गणना गरिन्छ? रो स्कोर, रो स्कोर कुन प्रकारको मूल्याङ्कनमा गणना गरिन्छ? परीक्षण, मापन, आकलन, मूल्याङ्कन। रो स्कोर, रो स्कोर आकलन, रो स्कोर आकलन। रो स्कोर कुन प्रकारको मूल्याङ्कनमा गणना गरिन्छ? आकलन, आकलन। रो स्कोर मापन, सरी है मापन, रो स्कोर मापन, रो स्कोर मापन। रो स्कोर कुन प्रकारको मूल्याङ्कनमा गणना गरिन्छ? मापनमा गणना गरिन्छ। अप्सन बी रहेको छ मापन। रो स्कोर कुन प्रकारको मूल्याङ्कनमा गणना गरिन्छ? मापनमा गणना गरिन्छ। अप्सन बी। प्रश्न नम्बर 40 अनुसन्धानको उद्देश्य कुन हो? अनुसन्धानको उद्देश्य कुन हो? समस्या पहिचान, मौलिकताको खोजी, सिद्धान्त प्रतिपादन, माथिका सबै। अनुसन्धानको उद्देश्य कुन हो? अनुसन्धानको उद्देश्य हो, अनुसन्धानको उद्देश्य समस्या पहिचान, मौलिकताको खोजी, सिद्धान्त प्रतिपादन, माथिका सबै। अनुसन्धानको उद्देश्य हो माथिका सबै। अनुसन्धानको उद्देश्य माथिका सबै। प्रश्न नम्बर 41 कार्यमूलक अनुसन्धानको प्रकारमा कुन पर्दैन? कार्यमूलक अनुसन्धानको प्रकारमा कुन पर्दैन? व्यक्तिगत कार्यमूलक अनुसन्धान, समुदायगत कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान, संस्थागत कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानको प्रकारमा कुन पर्दैन? कुन पर्दैन त? समुदायगत कार्यमूलक अनुसन्धान पर्दैन कार्यमूलक अनुसन्धानको प्रकारमा। अप्सन बी समुदायगत कार्यमूलक अनुसन्धान पर्दैन। प्रश्न नम्बर 42 अनुसन्धान प्रतिवेदनको दोस्रो मुख्य खण्डको दोस्रो भागमा कुन पर्दछ? अनुसन्धान प्रतिवेदनको दोस्रो मुख्य खण्डको दोस्रो भागमा कुन पर्दछ? समस्याको कथन, अनुसन्धानको उद्देश्य, पूर्व साहित्यको समीक्षा, अनुसन्धान पद्धति। कुन पर्दछ भागमा? दोस्रो भागमा। दोस्रो भागमा कुन पर्दछ त? पूर्व साहित्यको समस्या पर्दछ। अप्सन सी पूर्व साहित्यको समस्या पर्दछ। अप्सन सी। प्रश्न नम्बर 43 विद्यालयको भौतिक अवस्थाको अध्ययन गर्नु अनुसन्धानको कस्तो प्रकार हो? विद्यालयको भौतिक अवस्थाको अध्ययन गर्नु अनुसन्धानको कस्तो प्रकार हो? सहसम्बन्ध अनुसन्धान, वर्णनात्मक अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, अनुभवजन्य अनुसन्धान। विद्यालयको भौतिक अवस्थाको अध्ययन गर्नु अनुसन्धानको कस्तो प्रकार हो? कस्तो प्रकार हो त? वर्णनात्मक अनुसन्धान। अप्सन बी वर्णनात्मक अनुसन्धान हो। वर्णनात्मक अनुसन्धान हो। अप्सन बी। प्रश्न नम्बर 44 IP एड्रेस इज अ डट बिट नम्बर एड्रेस। IP एड्रेस इज अ डट बिट नम्बर एड्रेस कति हो? कति हो त? 32 हो। 32 हो। IP एड्रेस इज अ बिट नम्बर। IP एड्रेस इज अ 32 बिट नम्बर एड्रेस हो। प्रश्न नम्बर 45 CPU को काम के हो? CPU को काम के हो? डेटा मेनिपुलेट गर्ने, डेटा प्रोसेसिङ गर्ने, डेटा डिस्प्ले गर्ने। CPU को काम, CPU को काम के हो? क र ख दुवै हो। डेटा मेनिपुलेट गर्ने, त्यसभन्दापछि डेटा डिस्प्ले गर्ने। क र ग दुवै, ए र सी दुवै हो। प्रश्न नम्बर 46 ई लर्निङ कुनबाट गर्न सकिँदैन? ई लर्निङ कुनबाट गर्न सकिँदैन? यो त सबैले भन्न सक्नुहुन्छ प्रिन्टेड मेटेरियल्सबाट गर्न सक्दैन। प्रिन्टेड मेटेरियल्सबाट गर्न सकिँदैन ई लर्निङ। अप्सन बी बाट गर्न सकिँदैन। IEMS भर्जन 5.1 मा थपिएको नयाँ मोड्युल कुन हो? IEMS भर्जन 5.1 मा थपिएको नयाँ मोड्युल, थपिएको नयाँ मोड्युल, थपिएको नयाँ मोड्युल हो EIE हो। EIE हो। प्रश्न नम्बर 48 कालिदासको मेघदूत भए चाहिँ कौटिल्यको के हो?
के हुन्छ? कालिदासको मेघदूत भए चाहिँ कौटिल्यको के हो? कौटिल्यको अर्थशास्त्र। अर्थशास्त्र हो, अप्सन डी अर्थशास्त्र। यदि आयतको लम्बाइ र चौडाइ क्रमशः दोब्बर र आधा बनाउने हो भने क्षेत्रफल पर्ने प्रभाव कति हुन्छ? यदि आयतको लम्बाइ र चौडाइलाई क्रमशः दोब्बर र आधा बनाउने हो भने क्षेत्रफलमा पर्ने प्रभाव कति हुन्छ? कति हुन्छ त? 0% हुन्छ। 0% हुन्छ। 0% हुन्छ। 0% हुन्छ। कसरी हुन्छ यसको हिसाब कमेन्टमा गरौँ है। कमेन्टमा गरौँ आफ्नो किताबमा।